ल सो यहाँ हामीले क्वेसनमा हामीले के भन्छ हेरौँ त companies considering refunding its preferred stock हैन the dividend rate on this stock is ₹10 and it has a par value of ₹100 a share. The call price is ₹105 a share and 1 lakh shares are outstanding. Rajesh Sharma, Vice President of Finance, feels the company can issue new preferred stock. Company can issue new preferred stock in the current market at a rate of 8%. With this rate, the new issue could be sold at par. The total par value of the issue would be ₹10 million. Flotation cost of ₹5 lakh are tax deductible, but the call premium is not tax deductible. The company's marginal tax rate is 30%. A 60-day period of overlap is expected between the time the new preferred stock is issued and the time the old preferred stock is retired. Should the company refund its preferred stock using a capital budgeting analysis of refunding? ल अब यसमा हामीले के हेर्दैछौँ भने यसमा एकैछिनलाई हेरौँ। सो सबभन्दा पहिले त हामीलाई के भनेको छ भने कि यो एउटा हामी पहिला त यो केस हाम्रो प्रिफर स्टकको केस हो ल। सो प्रिफर स्टकमा इन्ट्रेस्ट हुँदैन। पहिलो कुरा हाम्रो डिभिडेन्ड हुन्छ, नम्बर 1 डिभिडेन्ड हुन्छ। अनि डिभिडेन्ड हाम्रो कति छ भने ₹10। त्यसलाई त हामीले पर्सेन्टेजमा लानु पर्यो भने ₹10 डिभिडेन्ड हामी केमा पे गर्छौँ? के को ₹10 भन्दा पावर भ्यालुको। सो 10 डिभाइड बाई 100 गर्दा नि हामीले 10% भनेको 10% हामी डिभिडेन्ड गर्छ। द कल प्राइस 105 कल प्राइस हुनु भनेको मतलब ₹5 हाम्रो के भयो कल प्रिमियम एन्ड ₹5 अफ 100 इज 5%। सो 100 को 5% ₹5 त 5% हाम्रो कल प्रिमियम भएछ। अनि हामी के हेर्न सक्छौँ भने यसपछि नेक्स्ट स्लाइडमा हैन कि न्यू प्रिफर स्टक हामीले इस्यु गर्दाखेरि नि यसमा डिभिडेन्ड थोरै हुन्छ। इन्स्टेड अफ 10% देयर विल बी ओन्ली 8%। र अहिलेसम्म हाम्रो टोटल पावर भ्यालु भनेको 10 मिलियनको इस्यु गरेको थियौँ। सो नयाँ इस्यु गर्दा पनि 10 मिलियनकै गर्नु पर्यो। र फ्लोटेसन कस्ट न्यू इस्युमा कति हुनेवाला छ भने 5 लाख हुन्छ। र यहाँ भनिदियो ट्याक्स डिडक्टेबल। यो ट्याक्स डिडक्टेबल भनेको मतलब हेर चाहे डिभेन्चर होस् चाहे प्रिफर स्टक होस् दुवैमा नि फ्लोटेसन कस्ट त के हुन्छ ट्याक्स डिडक्टेबल। त फरक यो हो यो चाहिँ हाम्रो रिडेमेबल प्रिफर स्टक होइन किनभने यसमा हामीलाई नि मच्युरिटी पिरियड दिएकै छैन एन्ड देयरफोर इट इज इरिडेमेबल। त यसमा हाम्रो मेच्युरिटी पिरियड नै छैन, लाइफ अफ प्रिफर स्टक नै छैन। अनि त्यो कारणले गर्दा के हुन्छ भने जुन पनि फ्लोटेसन कस्ट हुन्छ नि त्यसलाई एकैचोटि हामीले के गर्न दिन्छौँ भने हामीले ट्याक्स सेभिङ गर्न दिन्छौँ। त्यो सबै खर्चलाई हामीले डल्लै एकैपल्ट चार्ज गर्न दिन्छौँ। बट द कल प्रिमियम इज नट ट्याक्स डिडक्टेबल हो। त्यो यो कुरा हामीले याद राख्नु पर्यो। हुन त क्वेसनले नै भनिदियो कि प्रिफर स्टकमा र डिभेन्चरमा फरक केही छ कि डिभेन्चरमा कल प्रिमियम पनि ट्याक्स डिडक्टेबल हुन्छ तर प्रिफर स्टकमा कल प्रिमियम ट्याक्स डिडक्टेबल हुँदैन। मतलब यसबाट हामीले ट्याक्स सेभिङ हुँदैन भन्नु खोजेको। पैसा तिरिन्छ, कल प्रिमियम हामी तिर्छौँ तर हामीलाई 1-T चाहिँ गर्नु भएन क्या। पैसा त आउटफ्लो हुन्छ तर 1-T गर्नु परेन। अन्त कम्पनीज मार्जिनल ट्याक्स रेट इज 30%। अनि यसपछि अगाडि हेरौँ त के भन्यो 60 डेको हाम्रो के छ त ओभरल्याप पिरियड छ। त्यसैले ओभरल्याप पिरियड दिने बित्तिकै नि हामीले ओल्ड प्रिफर स्टकमा हामीले 60 डेको लागि मतलब 2 महिनाको लागि हामीले एक्स्ट्रा डिभिडेन्डको तिर्नुपर्ने हुन्छ। अब हामी अब हेरौँ। सो नाउ अब हाम्रो गिभन के छ त गिभन लेखौँ डिभिडेन्ड रेट ₹10 थियो।
फेस भ्यालु पर सेयर 100 हो, सो 100 को 10 रुपिस 10% भयो। कल प्राइस कति छ 105 छ, त्यसैले कल प्रिमियम कति भयो, कल प्रिमियम 5% भयो। अनि अब हाम्रो न्यू प्रिफर्ड स्टकको डिभिडेन्ड रेट 8% छ। टोटल फेस भ्यालु हामीलाई क्वेसनमा 10 मिलियन दिएको छ। अनि त्यसपछि हामीलाई फ्लोटेसन कस्ट हामीले कति दिएको छ भन्दा 5 लाख न्यूको लागि दिएको। र तिमीले ब्र्याकेटमा पनि लेख्न सक्छौ डिडक्टेबल, टिडी लेखिहाल, ट्याक्स डिडक्टेबल है। त्यसरी हो मैले लेखिसकेँ हेर, फ्लोटेसन कस्टमा ट्याक्स डिडक्टेबल। अनि त्यसपछि अब हामी के गर्छौँ भने सो यसमा नि ट्याक्स रेट हाम्रो छ कति त 30% छ। अनि त्यसपछि हामी के हेर्छौँ भने ओभरल्याप पिरियड हाम्रो छ कति भन्दा 60 डेज छ। अनि मेच्युरिटी पिरियड क्वेसनमा मेन्सन गरेन भने वी शैल एज्युम कति इन्फिनिटी, मतलब इन्फिनिटी त नलेखे पनि हुन्थ्यो हैन, तर मैले लेखेँ। अनि त्यसपछि हामीले हिजो के गरेको थियौँ हेर, पहिला नेट क्यास आउटफ्लो निकाल्नको लागि हामीले पहिला कल प्रिमियम लेख्नुपर्छ, तर यहाँ मैले गल्ती गरेको होला, कल प्रिमियम आफ्टर ट्याक्स लेखेको छु। सो हामीले अहिले भर्खर भनिदिए कि कल प्रिमियम इज नट ट्याक्स डिडक्टेबल, तर ट्याक्स डिडक्टेबल छैन भने किन आफ्टर ट्याक्स भन्ने, त्यसै कारणले आफ्टर ट्याक्सलाई हटाइदिए। खालि तिमीले के भन्नुपर्छ, नेट कल प्रिमियम मात्र लेख्नुपर्छ। अनि पहिला अनि फेस भ्यालु अफ ओल्ड इस्यु इन्टु कल प्रिमियम रेट, फेस भ्यालु अफ ओल्ड इस्यु भनेको 10 मिलियन हो र कल प्रिमियम रेट भनेको 5%, अनि जम्मा 5 लाख भयो। र अब बी नम्बरमा फ्लोटेसन कस्ट अफ द न्यू इस्यु, तर यहाँ चाहिँ आफ्टर ट्याक्स लेख्यौँ। कसरी, सुरुकै दिनमा जुन दिन हामी न्यू प्रिफर्ड स्टक इस्यु गर्छ नि, सरप्राइजिङली त्यही दिन हामी के पाइहाल्छ भने पुरै ट्याक्स सेभिङ पाइहाल्छ हैन। यो खालि प्रिफर्ड स्टकमा हुन्छ, त्यसैले आफ्टर ट्याक्स गर्दैछ। अनि यसमा हामीले गर्नुपर्ने के छ भने सो पहिला हामी लेख्छौँ हाम्रो फ्लोटेसन कस्ट हेर त 5 लाख छ। सो फ्लोटेसन कस्ट इन्टु 1 - 3, सो 5 लाख इन्टु 1 - 0.3। सो किन 3.5 लाख मात्र भयो त, 5 लाख तिरे पनि किन खर्च 3.5 लाख लेख्यो भने नि 1.5 लाख हाम्रो ट्याक्स सेभिङ भइहाल्छ क्या। किन फ्लोटेसन कस्ट पिएल एकाउन्टमा चार्ज गर्न सक्छौँ, खर्च कम भयो भने प्रफिट कम भयो, प्रफिट कम भयो भने ट्याक्स कम पे गर्नु पर्यो, त्यसैले हाम्रो रियल खर्च 3.5 लाख हुन्छ। सी नम्बरमा डिभिडेन्ड ड्युरिङ ओभरल्याप पिरियड, हेर यहाँ ओल्ड इस्युको फ्लोटेसन कस्ट दिएको छैन। किन ओल्ड इस्युको फ्लोटेसन कस्ट होला भने त्यो सुरुमै ट्याक्स सेभिङ भइसकेको होला। जसरी न्यू प्रिफर्ड स्टकको फ्लोटेसन कस्टको ट्याक्स सेभिङ सुरुमै भयो, त्यस्तै ओल्ड इस्युको पनि सुरुमै रेकर्ड भइसकेको होला। हामीलाई मतलब छैन र क्वेसनले पनि दिएको छैन कि ओल्ड फ्लोटेसन कस्ट कति हो। नाइदर द क्वेसन हेज गिभेन नर वी आर इन्ट्रेस्टेड। अब डिभिडेन्ड डेबिट भनेको एक्सपेन्सेस, डिभिडेन्ड डेबिट लेख्न मन लागेन भने डिभिडेन्ड पेमेन्ट भनिदिनु ल। डिभिडेन्ड पेमेन्ट ड्युरिङ ओभरल्याप पिरियड फर ओल्ड इस्यु, अनि यहाँ 10 मिलियन इन्टु डिभिडेन्ड रेट डिभाइड बाई 12 अनि इन्टु ओभरल्याप पिरियड। र यहाँ 1 - T किन भएन भन त, डिभिडेन्डमा 1 - T किन भएन भन त सर्वन। डिभिडेन्ड अनि त्यसै कारणले गर्दा हामीले यसमा 1 - T लेखेनौँ। अनि अब हामीले के गरिदिनु पर्यो भने यसलाई क्याल्कुलेसन गर्दा यति आयो। अनि नेट क्यास आउटले सबै माइनसमै छ। सो हामीले 10,16,667 आयो। सो नेट क्यास आउटले भइदियो। अब स्टेप नम्बर 2 गर्छौँ। भन आजको रेकर्ड हुँदैछ है, रेकर्ड पछि हाल्दैन न। सो स्टेप नम्बर 2 मा हामीले के गर्दैछ भने क्याल्कुलेसन अफ एन्युअल डिफरेन्शियल सिएफएटी। अनि एन्युअल डिफरेन्शियल सिएफएटी हामीले पर्टिकुलर अमाउन्ट हैन। त पहिला ए नम्बरमा हामी
differential annual dividend savings after tax. अब dividend saving after tax भने पनि after tax को काम हुँदैन किनभने we have just explained कि dividend tax पे गरिस when the tax is paid after paying tax then dividend is distributed. त्यसै कारणले dividend मा tax saving हुँदैन. So हामीले after tax लेखे पनि नलेखे पनि one minus t गर्नु भएन. ल हेर. So face value of old issue into dividend rate into 1 minus tax. हैन? So हेर त मैले हटाइदिएँ. यहाँ मैले गल्ती गरेँ. 1 minus t लेखेँ कि तर यसलाई गायब गरिदिएँ हेर. यसलाई गायब गरिदिएँ. ओके? So अब हामीले फेस भ्यालु अफ ओल्ड इस्युमा कति लेख्छ भने 10 मिलियन र डिभिडेन्ड रेट कति छ ओल्ड भनेपछि 10% हो र न्यू भनेपछि 8% हो त्यसैले दुवैको डिफरेन्सल हामीले निकाल्दियौं र यहाँ कति निस्क्यो भने हाम्रो 2 लाख निस्क्यो 2 लाख अनि यहाँ बी नम्बरमा हाम सक्यो यति नै हो र अरु हाम्रो केही छदै छैन हैन अरु हाम्रो केही छदै छैन सो अब अगाडि हेरौँ ल सो अब हामी स्टेप नम्बर 3 मा के गर्छ भने टोटल प्रेजेन्ट भ्यालु अफ एनुअल डिफरेन्शियल सीएफटी यहाँ अलिकति यहाँ के कलर आइदियो कि हैन ल हेरौँ सो यो भनेको के हो सबैजना बुझौँ के हामीहरूले लोअर क्लासमा थाहा छ तिमीहरूलाई इरिडेबल हैन इरिडेबल बोन्ड होस् अथवा प्रिफर स्टक होस् त्यसको प्रेजेन्ट भ्यालु निकाल्नको लागि नि फर्मुला हुन्थ्यो के फर्मुला हुन्छ भने नि जस्तै इरिडेबल डिबेन्चर छ भने त्यसको भ्यालु के हुन्थ्यो भने इन्ट्रेस्ट डिभाइड बाइ केडी अनि इन्ट्रेस्ट डिभाइड बाइ केडी गर्दा नि अनि हाम्रो के आउँथ्यो भने भ्यालु अफ बोन्ड आउँथ्यो V0 सो यो भ्यालु अफ बोन्ड आई डिभाइड बाइ केडी कहाँ गरिन्छ भने जब हाम्रो नि कुन खालको डिबेन्चर हुनु पर्यो कुन खालको बोन्ड हुनु पर्यो इरिडेमेबल किनभने यसमा मेच्युरिटी पिरियड नै हुँदैन क्या त्यसै कारणले आई बाइ केडी गर्नु पर्यो त त्यस्तै हामीले इरिडेमेबल प्रिफरेन्स सेयर छ भने त्यो आईको ठाउँमा डिभिडेन्ड हैन अनि डिभाइड बाइ के गरिदिन्छ केडी सो यहाँ तर यहाँ चाहिँ हामीले नि प्रेजेन्ट भ्यालु निकाल्नु छ भने त्यो एनुअल डिभिडेन्डको ठाउँमा नि यहाँ एनुअल सीएफटी हाम्रो कति आएको थियो अघि 2 लाख यो भन्दा अघिल्लो स्टेपमा हामी हेर्ने हो भने हाम्रो 2 लाख आएको थियो हैन अनि त्यही 2 लाखको हामीले नि के गर्दिदैछ भने हामीले प्रेजेन्ट भ्यालु निकाल्ने भने के कुनै फर्मुला छैन जब हाम्रो नि इरिडेबल हुन्छ भने सीएफटी डिभाइड बाइ केपी केपी को फुल फर्म कस्ट अफ हैन कस्ट अफ प्रिफर स्टक कस्ट अफ प्रिफरेन्स सेयर सो यो फर्मुला तिमीले मात्र कहाँ अप्लाई गर्नुपर्छ भने व्हेनेभर इट इज इरिडेबल त्यसको लागि मात्र हो अनि कति सजिलो भयो त यसमा झन् हामीले पीबीआईएफहरु के निकाल्नु परेन हैन अनि यही भयो 25 लाख आइदियो तिमीहरू सरप्राइज नहुनु यस्तो नसोच्नु सर 2 लाखलाई 0.08 ले डिभाइड गर्दा यति आउँछ यति त आउँछ अनि लेस इनिशियल नेट क्याश आउटले सो इनिशियल नेट क्याश आउटले हामीले अघि नै निकालेको थियो सुरुमै 10,16,000 समथिङ त्यही लेखिदिने 10,60,667 अनि माइनस गरिदिने र माइनस गर्दा हाम्रो नेट प्रेजेन्ट भ्यालु अफ रिफन्डिङ कति आइदियो भने 14,83,000 समथिङ सो नाउ अब डिसिजन के दिने डिसिजन हामीले दिनु पर्यो भने सो हामीले सही भन्यौ यसलाई हामी रिफन्डिङ गरिदिनु पर्यो सिन्स एनपीवी अफ रिफन्डिङ इज पोजिटिभ सधैँ एउटै ल्याङ्ग्वेज त म लेख्छु हैन इट इज वर्थवाइल टु रिफन्ड द प्रिफर स्टेट एन्ड बाई रिफन्डिङ वी क्यान इन्क्रिज आवर वेल्थ कतिले 14,83,333 इन टर्म्स अफ प्रेजेन्ट भ्यालु इन टर्म्स अफ प्रेजेन्ट भ्यालुमा हाम्रो वेल्थ चाहिँ यतिले बढ्नेवाला छ भनेर